Skull Kantipur it is, and yes, I'm Neelam Chan. I'm here to welcome you guys for this evening episode of Skull Kantipur. Saturday it is, your ani dhere jana favorite day for us. It's a working day as always, right? So aba dhere jana ko aaj bida ko din ananda ka sath ghar ma, right? So tapai ko samay bitirako hola. So yes, the favorite day of the week, the day towards which always, which we look forward to every single week. So aba tara euta kura ke bhanda khere shanibar ko saaj pari rakhda lo shanibar ko din pani sakyo bhuli dekhi feri same old routine. Same old life भनेर त्यो फिलिङ पनि आउँदै गरेको अवस्था छ हैन बिकज अब शनिबारको पनि हामी साँझमा आइपुगेका छौ सो बिस्तारै रातिको समय त्यसै भोलि फेरि अ फ्रेश वीक एन्ड फ्रेश डे सन्डे अ भेरी वर्किङ डे फर अल द नेपाली पिपल इनसाइड द कन्ट्री अनि अब विश्वभरि जता जता बसोबास गरिराख्नु भएको छ त्यता अब आफ्नो जुन स्थान छ त्यो स्थानको अब वर्किङ रुल्स एन्ड रेगुलेसन अनुसार तपाईँको वर्किङ डे हुनसक्छ अर अफ डे हुनसक्छ सो गाइस स्कोल कान्तिपुर इट इज अनि आज भाद्र 29 गते आज राष्ट्रिय बाल दिवस रहेको छ सो राष्ट्रिय बाल दिवसकै उपलक्ष्यमा आज हामी कुराकानी गर्नेछौँ राष्ट्रिय बाल दिवस भनेपछि फ्ल्यासब्याक टु आवर स्कुल डेज होइन पक्कै पनि बाल दिवसको उपलक्ष्यमा केही न केही विशेष कार्यक्रमहरू हुने गर्थ्यो होला तपाईँहरूको स्कुलमा पनि इदर हलिडे होइन अब कुनै कुनै स्कुलमा बिदा दिने गरिन्छ कुनै कुनै स्कुलमा विशेष कार्यक्रमहरू आयोजना गर्ने गरिन्छ होइन सो बाल दिवस भनिसकेपछि आफ्नो बाल्यकालको त्यो सम्झना स्पेसली स्कुल डेजको होइन बिकज अब बाल दिवसहरू युजली अब स्कुलमा एकदम रमाइलोको साथ सेलिब्रेट गर्ने गरिन्थ्यो अनि आज भाद्र 29 गते आज चाहिँ अब स्याटरडेको दिनमा परेको छ सो धेरैवटा स्कुलमा हिजो नै बाल दिवसको उपलक्ष्य विभिन्न कार्यक्रमहरू आयोजना भएर सेलिब्रेसन भइसकेको छ होला बिकज आज अब हलिडे अब आज स्कुल बन्द हुने दिन सो अ भेरी अ गुड डेट एन्ड अ गुड डे आज चाहिँ राष्ट्रिय बाल दिवस जुन रहेको छ सो अब राष्ट्रिय बाल दिवसको उपलक्ष्यमा आज हामी हाम्रो कलेजहरूसँग कुराकानी गर्नेछौँ होइन सो विथ जेनेरेसन हरेक बच्चाको हुर्काई अनि सोचाइमा पनि हामीले परिवर्तन पाउने गर्दछौँ होइन सो समयसँगै हरेक कुरामा परिवर्तन आउने गर्दछ त्यो माहौल जुन माहौलमा बच्चा हुर्किने गर्दछ अनि सरसुविधाको कुराहरू होइन त्यसका साथसाथै अब आमा बुवाको परिवारको व्यवहारको कुराकानीहरू होइन सो हरेक कुरामा हरेक जेनेरेसनको बच्चाले परिवर्तित भएर नै त्यो माहौल पाइरहेको हुन्छ द्याट्स वाइ हरेक जेनेरेसनको बच्चाहरू बेग्ला बेग्लै भएको हामीले पाइरहेका हुन्छौँ होइन सो तपाईँले पनि आफ्नो जेनेरेसन भन्दा यङ जेनेरेसनको बच्चाहरूलाई भिन्न पाउने गर्नुहुन्छ बिकज अब हुर्काई त त्यस्तै नै हो होइन सो आमा बुवा परिवार त्यसरी नै हुर्काउनुहुन्छ तर कसरी हरेक जेनेरेसनसँगै बच्चाहरूको सोचाइ बच्चाहरूको बिहेभियरमा चेन्ज आउँछ भन्ने कुरा सदैव टक अफ द टाउन भइरहेको हुन्छ होइन अहिलेको समयमा अब तपाईँ हामीले पनि कुराकानी गरिरहेका हुन्छौँ हामीभन्दा यङ जेनेरेसनको बच्चाहरू ल यो उमेरमा यस्तो यो उमेरमा त म त्यस्तो थिएँ भनेर होइन यस्तो कम्प्यारिजन्सहरू भइ नै रहेको हुन्छ तर कुरा के हुन्छ भन्दाखेरि समयको परिवर्तनसँगै धेरै कुरामा परिवर्तन आउने गर्दछ सो अघि पनि मैले भने जुन माहौलमा त्यो बच्चा हुर्केको हुन्छ जुन सरसुविधामा त्यो बच्चा हुर्केको हुन्छ अनि जुन एउटा आमा बुवाको माइन्डसेटको कुराकानी पनि हुन्छ बच्चालाई हुर्काउने बच्चालाई सिकाउने कुराहरू होइन सो यो धेरै कुराहरूले म्याटर गर्छ एउटा ओभरअल बच्चाको बिहेभियरमा होइन जुन उहाँको अब नलेजको कुराकानी हुन्छ उसको बिहेभियरको कुराकानी हुन्छ उसले उसको सिक्ने कुराहरू हुन्छ इट्स अल डिपेन्ड अन डिफ्रेन्ट फ्याक्टर्स अराउन्ड अ चाइल्ड होइन सो यो कुराले धेरै कुरा नै म्याटर गरिरहेको हुन्छ ओभरअल पर्सनालिटी एउटा बच्चाको सो आज राष्ट्रिय बाल दिवसको उपलक्ष्यमा हामी कुराकानी गर्नेछौँ कि अहिलेको जेनेरेसनको बच्चाहरूबाट
हामीले द ओल्डर जेनेरेसनले के कुरा सिक्न सक्छौ त पक्कै पनि तपाईँ घरमा पनि सानसानो नानीहरू हुनुहुन्छ होला होइन द स्कुल गोइङ स्टुडेन्ट्स होइन सो पक्कै पनि केही न केही कुरा तपाईँले पक्कै पनि उहाँको तर्फको जुन बिहेभियर हुन्छ बच्चाको तर्फ केही न केही कुरा हरेक दिन नौलो पाइराख्नु भएको हुन्छ भिन्न पाइराख्नु भएको हुन्छ जुन समयमा हामी त्यो उमेरमा हुर्किरहेका थियौँ होइन सो धेरै कुराहरू हामीले सोध्छौँ पनि विचार पनि गर्छौँ ए हो र यति सानो नानीले यसो धेरै कुरा कसरी थाहा पायो होला भन्ने कुराकानी पनि हामीले बारम्बार गरि नै रहेका हुन्छौँ सो राष्ट्रिय बाल दिवसको उपलक्ष्यमा आजको प्रश्न यही रहेको छ अहिलेको जेनेरेसनको बालबालिकाबाट हामीले केही कुरा सिक्न सक्छौँ अनि तपाईँ बिङ अ ओल्डर जेनेरेसन एउटा सिख जुन तपाईँ आफ्नो जेनेरेसनको अहिलेको जेनेरेसनको बालबच्चालाई सिकाउन चाहनुहुन्छ त्यसको विषयमा आज हामी कुराकानी गर्नेछौँ एन्ड वी विल टकिङ अबाउट द हिस्ट्री अफ बाल दिवस नेपालमा के कसरी स्टार्ट भयो भन्ने विषयमा पनि हामी कुराकानी गर्ने नै छौँ तर गाइज अहिलेको लागि इट्स टाइम फर अ ओपनिङ सङ सो यु गाइज एन्जोय द सङ एन्ड बी ब्याक बिकज आई विल बी हियर वेटिङ फर यु एन्ड योर कल Welcome back guys, this is Kaul Kantipur and this Saturday we are celebrating National Children's Day, Rashtriya Bal Diwas Rahako Chha, Bhadra 29 Gate, ani aaja yo special day sangai jodera aaja hami kurakani gariraheka chhau. So talking about the history of National Children's Day, so kasari chai shuruwat hun gayo ta Rashtriya Bal Diwas ko bhandakheri, so Rani Ratnaraja लक्ष्मी कुनै समयमा उहाँ चाहिँ भारत भ्रमणमा गइराख्दा महात्मा गान्धीको जन्मोत्सवमा इन्डियामा चाहिँ बाल दिवस मनाइने गरिँदो रहेछ अनि त्यो कुरा उहाँले थाहा पाइसकेपछि ए यो कुरा त हामीले हाम्रो देशमा पनि गर्नुपर्छ है भन्ने कुरा उहाँको मनमा आइसकेपछि उहाँकै जन्मोत्सव भाद्र 4 गते चाहिँ पहिले राष्ट्रिय बाल दिवस मनाइने गरिन्थ्यो होइन तर पछि सत्ता परिवर्तनसँगै राष्ट्रिय बाल दिवस मनाइने समय गतिमा पनि फरक भयो सो भाद्र 4 गतेदेखि अहिलेको समयमा भाद्र 29 गतेलाई चाहिँ राष्ट्रिय बाल दिवसको रूपमा हामीले मनाउँदै आइरहेका छौँ होइन सो प्रिटी इन्ट्रेस्टिङ रिजन होइन जसरी नेपालमा स्टार्ट भयो किन भन्दाखेरि त्योभन्दा अगाडि सायद बालबालिकाको हकहितको लागि कुनै एउटा दिन तोकेर त्यो कुराको महत्त्वलाई अगाडि बढाउनुपर्छ भन्ने कुरातर्फ कुनै पनि अब सङ्घ संस्था या कुनै पनि आधिकारिक संस्थाको चाहिँ ध्यान गएको थिएन बट तर त्यो समयमा रानी रत्नराज्य लक्ष्मी चाहिँ भारत भ्रमणपछि आइसकेपछि यो कुरा एकदमै महत्त्वपूर्ण छ भन्ने जुन उहाँलाई महसुस भयो बालबालिकाको हक अधिकारका कुराहरूलाई हामीले एउटा दिन तोकेर त्यो दिनमा स्पेसली हामीले यो विषयमा कुराकानी गर्नुपर्छ यो कुरालाई महत्त्व दिनुपर्छ भन्ने कुरा उहाँलाई महसुस भइसकेपछि त्यसरी नेपालमा बाल दिवस मनाइने कुरा अगाडि बढ्यो अनि आजको दिनसम्म हामीले राष्ट्रिय बाल दिवस मनाइरहेका छौँ भाद्र 4 गते होस् या अहिलेको समयको भाद्र 29 गते होस् सो आजको दिनको महत्त्व त्यति नै छ बालबालिकाको हक अधिकारका कुराकानीहरूलाई हामीले सदैव अगाडि राखेर आजको दिन हामीले मनाउने गर्दछौँ हरेक वर्ष सो आजको विषयवस्तु अघि हामीले सेयर गरिसके सो अहिलेको जेनेरेसनको बालबालिकाबाट हामीले के कुरा सिक्न सक्छौँ र आफ्नो तर्फबाट के कुरा उहाँलाई हामीले सेयर गर्न सक्छौँ लेट्स सी आज फर्स्ट कलर को के रहनेछ धारणा रिगार्डिङ टुडेज टपिक उहाँलाई स्वागत गरौँ हेलो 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 हजुर नमस्ते हजुर नमस्ते हजुरको शुभ नाम हजुर म चितवनदेखि अनिल केसी बोल्दैछु चितवनबाट अनिल केसीजी हजुर अनिलजी यहाँलाई धेरै धेरै स्वागत छ है कलकान्तिपुरमा अनि अनिलजीसँग हाम्रो पहिलो पटक हो कुराकानी हजुर ओके सो अनिलजीको विषयमा केही जानकारी दिनुहोस् न अनिलजी के गर्नुहुन्छ चितवनमा कुन ठाउँमा बस्नुहुन्छ हेलो हेलो अलराइट लाइन डिस्कनेक्ट हुन पुगेको छ अनिलजी हुनुहुन्थ्यो चितवनबाट सो हामीले उहाँको विषयमा केही विशेष जानकारी पाउनुभन्दा अगाडि नै लाइन डिस्कनेक्ट हुन पुगेको छ तर अनिलजी हाम्रो लाइनहरू फेरि पनि ओपन नै छ तपाईँले एकचोटि फेरि प्रयास गर्नुहोला 5192002 एन्ड 5101
9200003 किन भन्दाखेरि तपाईँसँग पहिलोपटक कुराकानी भइरहेको छ, सो हाम्रो नयाँ कलरलाई होइन हाम्रो फ्यामिलीमा वेलकम गर्नुभन्दा अगाडि उसलाई डिस्कनेक्ट हुनुभयो. इट्स अ स्याड थिङ, बट फेरि पनि तपाईँको कल लाग्यो भने विल वुड बी ह्याप्पी टु वेलकम यु वान मोर टाइम. सो त्यही भएर हाम्रो नम्बर्सहरू फेरि एकपटक प्रयास गर्नुहोला भनेर हामी अनुरोध गर्न चाहन्छौँ. सो गाइज, यस आवर लाइन्स आर स्टिल ओपन. आजको विषयवस्तुमा तपाईँले आफ्नो धारणा व्यक्त गर्न सक्नुहुन्छ. इनकेस अब कता कता होइन अब यसै गरी लाइन डिस्कनेक्ट हुन पुग्यो भने चाहिँ हाम्रो फेसबुक पेज छँदैछ, हामी त्यहाँ लाइभ छौँ अहिलेको समयमा. त्यहाँ गएर आजको विषयवस्तुसँग जोडिएका कुराहरूमा तपाईँले आफ्नो ओपिनियन कमेन्ट मार्फत सेयर गर्न सक्नुहुन्छ. सो विथ द्याट इन्फर्मेसन हाम्रो लाइनमा फेरि पनि एकजना कलर कनेक्ट भइसक्नु भएको छ. को हुनुहुन्छ त उहाँ, उहाँलाई स्वागत गरौँ. हेलो हेलो दिदी, दर्शन दर्शन नमस्ते. युवराजी स्वागत छ यहाँलाई कलकान्तिपुरमा. धन्यवाद. हजुर एकदमै ठिकठाक है. सो के छ आज स्याटरडे तपाईँको अफ डे या कामकाजी दिन छ के छ? बिहान साइटसिङ थियो, सेम्पू बोक्दा पत्तल थियो, अनि थमेल होटल छोडेर अनि अहिले अफिसमै पानी परिरहेछ, यसो कल गरौँ भने ठ्याक्क लाग्यो. ओके, सो अफिसमै हुनुहुन्छ. अब तपाईँ सिधै पानी रोकेपछि घर जानुहुन्छ कि फेरि तपाईँको काम नै जारी रहन्छ? अब अफिसमा बस्छु, हेरौँ अब छ भने जानु पर्यो, बस्नु पर्यो है, अफिसमै होइन नि घर जानु. ओके, सो तपाईँको छ नि अब भ्यालीभित्र भइराख्दा युवराजी है, सो तपाईँको फिक्स्ड वर्किङ आवर्सहरू हुन्छ कि हुँदैन? यति बजीदेखि यति बजीसम्म काम गर्ने भन्ने फिक्स्ड हुन्छ कि अब तपाईँको जति अब तपाईँको गेस्टहरू भयो हुनुभयो होइन त्यो अनुसारले तपाईँको वर्किङ आवर हुने गर्दछ के छ? मैले केही पनि बुझेन दिजु. युवराजी हजुर हजुर भन्नुहोस् त. हजुर सुन्नुभयो? सुन्यो सुन्यो. ओके, सो तपाईँ भ्यालीभित्र भइराख्दा है, भ्याली बाहिर होइन भ्यालीभित्र भइराख्दाको कुराकानी गरिरहेको मैले. हजुर हजुर. सो तपाईँ जुन समय भ्यालीभित्रै अब काममा व्यस्त हुनुहुन्छ होइन, त्यो सबै समयमा तपाईँको काम गर्ने समय फिक्स्ड हुन्छ कि तपाईँको गेस्ट अनुसार हुन्छ हुने गर्दछ? यो अब यस्तो हुन्छ, ठेगा नै हुँदैन दिजु. अब अहिले अब ड्युटी सकिँदै सकिँदै अब अब यहाँ डिभिजन घर जाँदा जाँदा घर पुग्दा पनि ठ्याक्क डिप्टी आउनु सक्छ, होइन भने अब त्यहाँ बिहान चार्जिङ गर्दा त्यहाँ मुभमेन्टमा लेखेको हुन्छ, त्यहाँ मुभमेन्टमा लेखेको हुन्छ, त्यहाँ आफ्नो चार्जिङ दिन भइसकेपछि त्यहाँ अब यो यो ठाउँमा गयो भनेर टिप्नु लगाउनु पर्छ, अनि आज बेलुका छ कि छैन सोध्नुपर्छ, अनि त्यही छैन भनेपछि घर जानु पाइन्छ, नत्र एकछिन वेट गरेर बस्नुपर्छ. ओके, सो भने चाहिँ फिक्स्ड समय हुँदैन कामकाजको? हजुर हजुर, त्यो ठेगानै हुँदैन कतिखेर आउँछ भन्ने चाहिँ थाहा हुन्छ. कहिले कहीँ बिहान डिपार्चर गर्ने बेलामा पोखरा जानलाई डोमेस्टिकमा डिपार्चर गर्ने बेलामा अब यो मौसमले अलि वेदरले नै अलिकति मौसमले खराब गर्यो भने चाहिँ हामीले त्यही गेस्ट लिएर पोखरा जानुपर्ने हुन्छ है. ओके, सो अब तपाईँको कामकाजको अपडेट त हामीले लिइ नै हाल्यौँ है युवराजी. सो आजको विषयवस्तुको तर्फ लागौँ है त. आज राष्ट्रिय बाल दिवस रहेको छ है युवराजी, भाद्र 29 गते. सो त्यही भएर हामी यही सेरोफेरोमा कुराकानी गरिरहेका छौँ है. सो युवराजी, जुन अहिलेको समयको बच्चाहरू हुनुहुन्छ नि, जुन स्कुले बच्चाहरू हुनुहुन्छ होइन, सो पक्कै पनि उहाँ र हामी स्कुलमा हुँदा धेरै नै भिन्नता छ होइन. सो जुन समयमा हामी स्कुलमा थियौँ, जुन समयमा अहिलेको बच्चाहरू स्कुलमा हुनुहुन्छ, उहाँको बिहेभियर, उहाँको बोलीचाली, हरेक कुरामा हामीले एकदमै भिन्नता पाउने गर्दछौँ है. सो अहिलेको समयको जुन बच्चाहरू हुनुहुन्छ, उहाँबाट हामीले के कुरा सिक्न सक्छौँ जस्तो लाग्छ तपाईँलाई? सकिन्छ दिजु, किनभने पहिलाको हेर्दा अहिले धेरै फरक छ. पहिले पहिले चाहिँ हुन्छ नि दिजु, अब अब पैसा हुने मान्छेले अब अलिकति राम्रै बोर्डिङमा गरेको हुन्छ. अब त्यतिखेर त बोर्डिङ भनेको धेरै पनि हुँदैन, एउटा दुइटा मात्रै हुन्थ्यो, सरकारी बोर्डिङ हुन्थ्यो. अब अहिले चाहिँ कस्तो छ भने अब त्यो मन्डेसरीमा बच्चाहरू हाल्नु कारण चाहिँ पढ्नको लागि भन्दा चाहिँ त्यहाँ अब त्यहाँको व्यवहार सिकिनु सिकिन्छ, अब जस्तो खाइसियोस् लिइसियोस् भनेर जस्तो सिकाइदिन्छ. त्यहाँ अब आफ्नो बाबा आमाहरूले बोल्ने भन्दा त्यहाँ टिचर म्यामहरूले चाहिँ अलिकति बोली वचन अनि कसरी उसलाई मान गर्ने, कसरी सानालाई ऊ गर्ने, आदर गर्ने, हो त्यस्तोहरू सिकाउँछ. अनि एबिसिडीहरू पनि सिकाउँछ, खेलाउनुहरू सिकाइन्छ, अनि लुगा कसरी लाउने, हात साबुन मजाले कसरी हात मिचिमिची हात धुनुपर्छ, यसरी बिरामी हुन्छ, अब डायरी हुन्छ भन्ने पनि कुराहरू मन्डेसरीमा सिकाइँदो रहेछ कि. हजुर. अनि
त्यो भएर पनि बच्चाहरू कोही बेला तिन वर्ष साढे दुई वर्ष मैले देखेको छ साढे दुई वर्ष तिन वर्षमा हालेको छ उनीहरूले पढ्नु नआए पनि न त्यो ऊ गर्नु नआए पनि त्यहाँ जति पनि सिकेकोहरू कलाहरू त्यो बच्चाहरूले कोही कोही बच्चाहरूले एकदम दिमागले टिपिन्छ कि हजुर अनि त्यो भएर नि पहिलाको र अहिलेको धेरै फरक छ अब पहिला त हो त कुरै नगर्नु दिन्थ्यो अब हामी पढ्ने बेला सुगल ओस्याएर पढ्थ्यो होइन ब्ल्याक बोर्ड पनि हुँदैन थियो अब अहिले धेरै अब अहिले हुन्थ्यो नि अब यहाँकै मान्छेहरू अहिले पनि सिक्किम दार्जिलिङ पढ्नु गएको छ बोर्डिङमा राम्रो होइन अब यहाँ काठमाडौँ छ बङ्गाली के अरे होइन बङ्गला के रातो बङ्गला स्कुल छ त्यो पनि एकदम आफ्नो नाम निस्केर यति यति नम्बर आयो भने मात्रै निस्किन्छ हो त्यो अब लकले दियो भने त्यो स्कुलमा पनि पढ्नु पाइन्छ अन्त लकले पनि साथ दिएन भने त यदि पास गरे पनि नहुनेछ बुझेको अनुसारले चाहिँ अब अहिले धेरै राम्रो भएको छ अहिले पहिलाको हेर्दा चाहिँ है जस्तै तपाईँले भनि नै हाल्नुभयो होइन तपाईँको समयमा र अहिलेको समयमा बच्चाहरूमा धेरै नै फरक छ भनेर है सबै कुरा अब सिक्ने दिजु फरक छ तर तब हामी नै चुङ्गी कुच्चाहरू लुगुमारीहरू खेल्थ्यो अहिलेको बच्चाहरूले लुगुमारीहरू डन्डीबियोहरू यस्तो खेल्दैन अहिले चाहिँ कस्तो छ नि अहिले तपाईँको त्यो बच्चाहरूलाई अहिले मन्डेसरी स्कुलमै मैले देखेको छ मेरै भान्जेहरू त्यो खाना खुवाउनुलाई भुलाउनुलाई एउटा कार्टुन एउटा मोबाइलमा लगाएर त्यो खाएपछि मात्रै उनीहरूले खाना खाने अनि पढ्ने राम्रो टाइममा पढ्ने त्यस्तो हुन्छ त्यो कोही कोही बच्चा त्यो नदेखाए खाना पनि नखाने पढ्दैन नपढ्ने अहिले फेरि तपाईँको टिकटक नभए त कसै प्राय मान्छेले छोरा होस् छोरी होस् प्राय मान्छेले टिकटक चलाएको हुन्छ कार्टुन हेरेकै हुन्छ म पनि अहिले यत्रो वर्ष भयो नि म पनि कार्टुनै हेर्छु है सो यहाँले भन्नुभयो धेरै कुरामा त भिन्नता छ अहिलेको बालबालिकाहरूमा भनेर भन्नुभयो होइन सो त्यही भएर अहिलेको समयको बालबालिकाबाट हामी ठुलो मान्छेहरूले केही कुरा सिक्न सक्छौँ जस्तो लाग्छ तपाईँलाई के कुरा सिक्न सक्छौँ त बच्चाहरूले स्कुलमा जति पनि पढाएकोहरूलाई पढाएको सर म्यामहरूले पढाएको हामीले हामीले पनि नजाने कुरोहरू उहाँहरूको म्याम सरहरूको उसबाट नै सिकिन्छ किनभने बच्चालाई यस्तो गर्नुहुन्न यसरी पिट्नु हुँदैन फकाउनुपर्छ फकाएर मानिन्छ एकासी पिट्नु हुँदैन अनि अब त्यो खाना खानेभन्दा अगाडि हातखुट्टा धोएर ऊ गर्नुपर्छ लुगा यसरी टाइम टाइममा फेरेर लाउनुपर्छ अनि अब हामीले नजाने कुरोहरू चाहिँ सर म्यामहरूले गरेको ज्ञानहरू नै हामीले पनि सिकिन्छ कि फेरि है धेरै चिजहरू सिकिन्छ हजुर सो युवराजी यदि होइन तपाईँले अहिलेको समयको बालबालिकाहरूलाई केही एउटा कुरा सन्देश दिन चाहनुभयो भने के कुरा सिकाउन चाहनुहुन्छ त अहिलेको बालबालिकाहरूलाई के कुरा सिकाउनु बच्चाहरूलाई त जति पनि पैसा हुने भएको मान्छेलाई पनि आर्थिक कमजोर भएको मान्छेलाई पनि पढाइ चाहिँ जति पढे पनि पढाइ सिकिदिने होइन एक त होइन अब यहाँ जति पढे पनि यहाँ अलिकति बच्चाहरूलाई पढेको अनुसारले हुन्छ अब गभर्मेन्टले अब हाम्रो यहाँ अब छैन काम छैन हो त्यो अब मान्छु अब सबैजना बाहिर तर मलाई चाहिँ के लाग्छ भने जो पढाइ राम्रो हुनु पऱ्यो पढाइ राम्रो आफू पढाएर आफू राम्रो भयो भने अरूले सबले माया गर्नुहुन्छ पढाइ चाहिँ छोड्नु हुँदैन पढाइ भनेको आफू नपढे नि छोरछोरीले पढाएको हुन्छ प्रायः बाउआमाले पनि त्यो अलिकति बच्चाहरूलाई पढाएर अलिकति के अरे सुधार गरेर ठुलोलाई सानोलाई मान गर्ने भनेको कुरा मान्ने यो पढेको अनुसारले चाहिँ मेरो खेर नजाओस् राम्रो ठाउँमा लागोस् भने चाहिँ बच्चाहरूले गर्यो भने है ओके युवराजी धेरै धेरै धन्यवाद यहाँको कल र यहाँको सल्लाह सुझावको लागि है मैले अब हजुरले भनेको अब मैले त्यति पनि मिल्नु नसक्ला मैले भन्नु पनि आएन होला त्यसको लागि सरी मैले अलि भने होला अलिअलि भने होला हजुर हस् धेरै धेरै धन्यवाद हेरिकन अब हजुरलाई कल गऱ्यो अब एकदम खुसी लाग्यो दाईलाई पनि नमस्कार तपाईँलाई नमस्कार भन्दै छु हस् ओके बाई बाई सो युवराजी हुनुहुन्थ्यो अब वान अफ द भेरी पपुलर कलर्स सो गाइज यस आज भाद्र 29 गते राष्ट्रिय बाल दिवस अनि यसकै सेरोफेरोमा हामी कुराकानी गरिरहेका छौँ वेयर टकिङ अबाउट जेन एल्फा होइन सो अब हरेक जेनेरेसनलाई एउटा नाम दिइएको छ होइन सो अहिलेको स्कुले जति पनि बालबालिकाहरू हुनुहुन्छ दे आर द जेन एल्फा होइन अब त्यो नामले नै हुन्छ नि हरेक कुरा भन्छ जस्तो लाग्छ मलाई एल्फा भनेपछि द नम्बर वान दे नो इट अल दे ह्याभ द अल द इन्फर्मेसन होइन
सो धेरै कुरा उहाँहरूलाई थाहा छ अहिलेको समयमा होइन. सो यसो हामी अहिले पनि कम्पेयर गर्छौँ, आई थिङ्क यु गाइज अल्सो डु होइन, म पनि गर्न चाहन्छु बारम्बार होइन. कुनै पनि अहिलेको समयको बालबालिकासँग तपाईँले समय बिताउनु भएको छ भने जुन प्रकारको उहाँको कन्भर्सेसन हुन्छ हामीसँग, जुन प्रकारको इन्फर्मेसन उहाँहरूले सेयर गर्नुहुन्छ हामीसँग, एकछिन हामी टुवा पर्छौँ, ए हो र ला कसरी बनाए जस्तो होइन, ए हो र यो मेरोमा त मलाई हामीलाई त कति धेरै कुरा थाहा थिएन भनेर पक्कै पनि यो प्रश्न तपाईँको मनमा पनि आउँछ होला होइन. सो जेन एल्फा जुन अहिलेको समयको स्कुल गोइङ चिल्ड्रन हुनुहुन्छ, सो उहाँसँग धेरै नै इन्फर्मेसन छ बिकज दे आर दे हुन्छ नि अहिलेको डिजिटल वर्ल्ड जेनेरेसन होइन. सो डिजिटल वर्ल्ड भनेपछि देयर इज एभ्रिथिङ आउट देयर इन जस्ट वान क्लिक होइन त. हाम्रो लागि त अब त्यो किन मेसेन्जर पनि घुमिरहनु पर्थ्यो कति समयसम्म होइन, 60-70 रुपियाँ तिरेर हामी साइबर क्याफे जानुपर्ने अवस्थाको जेनेरेसन हौ हामी चाहिँ. सो लट अफ डिफ्रेन्सेस, अ लट अफ चेन्जेस होइन, लट अफ इन्फर्मेसन एन्ड लट अफ एक्सपोजर इज आउट देयर फर द जेनेरेसन एल्फा होइन. सो आज राष्ट्रिय बाल दिवस भएको उपलक्ष्यमा हामी यसको विषयमा कुराकानी गरिरहेका छौँ. हाम्रो नेक्स्ट कलर लाइनमा कनेक्ट भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ. हेलो हेलो, नमस्ते निलम बहिनी. नमस्ते जयलक्ष्मीजी, स्वागत छ यहाँलाई कलकत्ता. जयलक्ष्मीजी हजुर, सो आजको दिन कस्तो रह्यो यहाँको? आज म घरमै थिएँ, पानी सिमसिम परिरहेछ, रमाइलो भयो, शीतल मौसम. अब पानी परिरहेको अवस्था छ, हिजो पनि एकछिन पानी परेको थियो होइन, सो आज पनि तपाईँको ठाउँतिर पानी परिरहेको छ? हजुर हजुर, फेरि यो काठमाडौँ भ्यालीको भन्न सकिँदैन है जयलक्ष्मीजी होइन. किन भन्दाखेरि यदि आफ्नो ठाउँमा पानी परिरहेको छ भने आफू बस्ने ठाउँको 15 मिनट अगाडि या पछाडिको ठाउँमा चाहिँ पानी नपरिरहेको अवस्था पनि हुन्छ होइन. हजुर, यो काठमाडौँ भ्यालीको वेदर कन्डिसन नै एकदम अनौठो लाग्छ मलाई कहिलेकाहीँ होइन. सो सपोज अब हाम्रो अफिस यता तिनकुनेमा रहेको छ होइन, तिनकुनेमा पानी परिरहेको छ भने बानेश्वर चोकमै पानी परि नपरेको अवस्था पनि भेटेको छु मैले होइन. सो इट्स क्वाइट हुन्छ नि अड पनि इन्ट्रेस्टिङ तरिकाले के है. सो भनेपछि आज एकदमै शीतल दिन बिताउनु भयो तपाईँले. ओके, सो हाम्रो जयलक्ष्मीजी हुनुहुन्छ कि हुनुहुन्न? ओके जयलक्ष्मीजी, हजुर त्यही त, आज एकदमै शीतल दिन बिताउनु भयो. सो जयलक्ष्मीजी, आज राष्ट्रिय बाल दिवस रहेको छ है. सो आज 29 भाद्र गते हरेक वर्ष हामीले राष्ट्रिय बाल दिवस मनाउने गर्छौँ हजुर. अनि आज राष्ट्रिय बाल दिवस भएकै उपलक्ष्यमा हामी बाल बालिकासँगै जोडिएर कुराकानी गरिरहेका छौँ है. सो जयलक्ष्मीजी हजुर, अब अहिलेको समयको बच्चाहरू हुनुहुन्छ, जुन स्कुल जाने बच्चाहरू हुनुहुन्छ, बाल बालिकाहरू होइन, सो उहाँहरू त पक्कै पनि अहिलेको समय अनुसार धेरै नै उहाँहरू स्मार्ट हुनुहुन्छ, उहाँलाई धेरै कुराको जानकारी छ होइन. अनि उहाँलाई धेरै नै कुरा आउँछ कि, जुन समयमा हामी बाल बालिका थियौँ, हामी हुर्किरहेका थियौँ, हाम्रो समयभन्दा त धेरै कुरा उहाँहरूलाई थाहा छ होइन, धेरै कुराहरूको जानकारी पनि छ उहाँलाई. सो अहिलेको जुन स्कुले बाल बालिकाहरू हुनुहुन्छ होइन, सो उहाँहरूलाई तपाईँ एउटा के सन्देश दिन चाहनुहुन्छ आफ्नो अहिलेको बच्चाहरूलाई? के सन्देश दिनु भनेको? हजुर, अहिलेको बच्चाहरूलाई हजुर, अहिलेको बच्चाहरूलाई अब के भन्नु पर्दा, अब राम्रो बुवामाले पनि अलिकति हेर्नु पर्यो, बच्चाहरूले पढेछ कि पढे छैन, आमा मुख्य त आमाले नै हेर्नुपर्छ, बच्चाहरूले होमवर्क गरी गरेन, कतिको पढिरहेको छ, स्कुलमा सधैँ हाजिर भएछ कि भएन, कहिलेकाहीँ यसो 2-3 महिनामा एकचोटि स्कुलमा गएर बुझ्नु पर्यो, बच्चा हाजिर भएछ कि छैन, अलिक ठुलो बच्चा अलिक बेरो पनि हुन्छ नि, स्कुल जान्छ भने यताउति पनि जान सक्छन् है, 7-8 वर्ष भएपछि कतिको हाजिरी छ, यसको एकचोटि बुवा गार्जेनले गरेर बुझ्नुपर्छ, कतिको होमवर्क गर्छ, यसले होमवर्क गर्छ गर्दैन, होमवर्क गरेछ कि मोबाइल हेरेर बसेछ, अलिकति निगरानी गर्न सक्यो, अनि तिन दिनै उसलाई चाहिँ पढाउनु पऱ्यो बच्चालाई, होमवर्क स्कुलको भर मात्रै हुँदैन, सानसानो बच्चा छ भने 6-7 वर्ष बच्चाले त आफ्नो मनले गर्दैन, उसले त होमवर्क गराउनुपर्छ, होमवर्क गरेन भने फेरि भोलिपल्ट स्कुल जान्न किन गएन भन्ने बुझ्दाखेरि उसले होमवर्क गरे कि भन्न, अनि त्यस्तो पनि हुन्छ, बच्चालाई होमवर्क गराउनु पऱ्यो, राम्रो अब सिकाउनु पर्छ, संस्कार आफ्नो सिकाउनु पऱ्यो सानैदेखि, अब ठुलोलाई मान गर, सानोलाई यस्तो गर भनेर सबै आफ्नो संस्कारहरू चाहिँ सानैदेखि सिकाउने गरी उसले बुझ्छ, पछि एकैचोटि गर्दाखेरि ठुलो भइसकेपछि उसले अटेरी हुन्छ, केही गर्न मान्दैन, बच्चाहरूलाई चाहिँ सानैदेखि अब पढ्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने चाहिँ, पढेर राम्रो बनिन्छ भन्ने कुरा त अब बच्चैदेखि सिकाउनुपर्छ. हजुर, जुन तपाईँले कुराहरू भन्नुभयो होइन, यो कुरा त बाल बालिकाको अभिभावकको लागि भयो है जयलक्ष्मी, जति पनि कुरा तपाईँले भन्नुभयो होइन. सो कुनै एउटा
बालकलाई नै यदि तपाईँले भन्नु पर्यो भने होइन जो अहिले मानव चार पाँच कक्षामा पढिराख्नु भएको छ होइन, सो यदि उहाँलाई नै तपाईँले केही सिख दिनु पर्यो भने के कुरा चाहिँ सिकाउन चाहनुहुन्छ त बच्चालाई, एउटा बच्चा एउटा स्कुल जाने बच्चालाई होइन, हजुर एउटा केही सिख तपाईँले सिकाउनु पर्यो भने के कुरा सिकाउन चाहनुहुन्छ? राम्रोसँग बडा बाबु तिमीहरूको भविष्य राम्रो हुन्छ, हाम्रो चाहिँ जिन्दगी गयो, तिमीहरूको तिमीहरूले अब ठुलो मान्छे भन्नु पर्छ, राम्रोसँग पढेर नाम राख्नुपर्छ, आफ्नो बुवा आमाको नाम राख्नुपर्छ, धेरै जति सक्छ पढ पढ्नमा ध्यान गर, यताउति नलाग, पढ तिम्रो लागि नै हो हाम्रो लागि होइन भनेर अब सम्झाउनु पर्छ बच्चाहरूलाई, अलिक नबुझ्ने बच्चा बच्चाहरूलाई मैले आफूले सम्झाउन सकेँ भने राम्रो हुन्छ जस्तो लाग्छ है। हजुर अहिलेको मात्रै शिक्षा पढाइ नै छ नि त, अरू भन्दा पनि मान्छे पहिले त बच्चाहरूलाई ब्याङ्क ब्यालेन्स गरिदिने भइहाल्छ भने त्यस्तो पहिलेको बुवा आमाको त्यस्तो थियो कि, अब बच्चाहरूलाई ब्याङ्क ब्यालेन्स नगरेर बरु उसलाई उसको जिन्दगी बुलाइदिनुपर्छ जस्तो लाग्छ, उसको शिक्षामा चाहिँ हामीले इन्भेस्ट गर्नुपर्छ है। सो जयलक्ष्मी तपाईँको घरमा पनि कोही हुनुहुन्छ स्कुले बाल बालिका कोही हुनुहुन्छ? छैन मेरो बाल बालिका अहिले छैन है, किन भन्दाखेरि यदि तपाईँकै घरमा कोही हुनुहुन्छ भनेपछि तपाईँले ए चार वर्षको है, चार भनेपछि अहिले त अब एकदमै सानो उमेर नै छ है, आफ्नो वर्ष भएपछि उपद्रव गरे भने बदमासी गरे भने तर अलि बुझ्दै भएपछि सम्झाउनु पर्छ उसको, त अहिले सानै खेल्ने बेला चाहिँ अलिअलि पढ्ने हो है, धेरै सानो बच्चालाई फेरि पढ्नमा जोड गर्नु हुँदैन, उसको दिमाग अलिक हुन्छ होइन, अब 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 आठ नौ वर्ष भएपछि बल्ल उसलाई अलिकति मिहिनेत गर्न सिकाउनु पर्छ है। हजुर हजुर, अब त्यतिखेर उसले बुझ्दै पनि हुन्छ नि त। हजुर त्यो पक्कै पनि हो होइन, सो अब तपाईँले भन्यो चार वर्षको बालक भनेपछि त भर्खरै होइन उहाँले अब बिस्तारै अब मोन्टेसरी जाने समय हो उहाँको चाहिँ है, त्यो बालकको चाहिँ। सो जयलक्ष्मीजी कल गर्नुभयो, यहाँको भनाइहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त। सो जयलक्ष्मीजी हुनुहुन्थ्यो। सो गाइज यस एउटा बच्चा एउटा बालकको आफ्नै एउटा पर्सनालिटी हुने गर्दछ होइन, सो एभ्रिबडी इज बर्न डिफरेन्ट एन्ड स्पेसल होइन, सो सेम एज ग्रुप भए पनि हरेक बालक आफ्नै तरिकाले स्पेसल हुन्छ, हरेक बालकको आफ्नै एउटा स्पेसियालिटी एउटा डिफ्रेन्सेस हामीले त्यहाँ जहिले पनि भेट्ने गर्दछौँ होइन, सो त्यही अनुसारले नै ऊ ठुलो भयो एउटा डिफ्रेन्ट इन्डिभिजुअल भएर हामीले पाउने गर्दछौँ। सो तर त्यसमा कुरा के एकदमै महत्त्व राख्छ भन्दाखेरि त्यो एउटा बालक हुर्किने माहौलले चाहिँ उसको ओभरअल पर्सनालिटीमा धेरै नै ठुलो असर गर्ने गर्दछ, बिट एट एट होम, बिट एट स्कुल होइन, उसको फ्रेन्ड सर्कल होइन, सो यस्तो कुराहरूले चाहिँ धेरै नै ठुलो असर गर्छ एउटा बालकको हुर्काइमा, उसको बिहेभियर, उसको पर्सनालिटीमा। सो त्यही भएर हामीले एउटा बालकको वरपर हुने जुन एउटा माहौल हुन्छ त्यसतर्फ एकदमै ध्यान दिनुपर्ने चाहिँ पक्कै पनि एउटा अभिभावकको ठुलो जिम्मेवारी हुन सक्छ जस्तो लाग्छ हामीले, स्पेसली अभिभावक त हुनुहुन्छ नै, त्यसका साथसाथै स्कुलको इन्भाइरोमेन्टले पनि धेरै ठुलो असर गर्छ, बिकज मोस्ट अफ द टाइम द्याट वी स्पेन्ड इज इन स्कुल राइट होइन, अब 10 to 4 कुराकानी गरौँ होइन, सो जुन एउटा स्कुल टाइम हुन्छ 9 to 4 to 3 स्कुल टाइमिङ, सो जीवनको धेरै नै समय एउटा बालकले स्कुलमा बिताउने भएको हुनाले पनि स्कुलको माहौलले पनि धेरै नै ठुलो असर गर्छ एउटा बालकको ओभरअल पर्सनालिटीमा, जुन उसको मेन्टल फिजिकल डेभलपमेन्ट छ त्यसमा ठुलो असर गर्ने हुनाले घर र स्कुलको माहौल चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट छ ओभरअल डेभलपमेन्ट अफ अ चाइल्ड। अनि त्यसपछि वी क्यान सी कि फ्युचरमा त्यो बच्चा कस्तो हुन्छ भन्ने कुरा हामीले त्यहीँबाट अलिअलि अड्कल लाउन सक्छौँ। सो गाइज आज राष्ट्रिय बाल दिवस रहेको छ, सम्पूर्ण बालबालिकालाई ह्याप्पी चिल्ड्रन्स डे भनेर भन्दै अहिलेको लागि वी आर हेडिङ टुवर्ड्स आवर फर्स्ट म्युजिकल एन्ड कमर्सियल ब्रेक। यु गाइज जस्ट स्टे ट्युन्ड बिकज आई विल बी ब्याक अगेन। Welcome back guys, this is Call Kantipur and this episode of Call Kantipur is all dedicated to all the wonderful souls out there whom we call children, haina so bal balika haru pakkai pani bhagwan ko roop huncha bhane bhanne garincha haina, so definitely the innocence they have haina jun prakar ko wahar ko aba boli chali jun behavior huncha it's so pure and innocent, that's why they are called the form of
गड भन्ने गरिन्छ अनि सानो सानो बालबालिकाहरूले यदि हामीले केही सोध्यौँ भने उहाँको ओपिनियन एकदमै मिल्छ भनेर पनि भन्ने गरिन्छ होइन. सो यदि कुनै पनि कुरा चुज गर्नु छ या कुनै नयाँ कुरामा होइन सिलेक्सनको कुराकानीहरू आउँछ सो ल यो बच्चालाई सोधौँ न त उसले जे भन्छ त्यही हुन्छ त्यही गर्नुपर्छ भनेर बिकज दे आर सो इनोसेन्ट. किन भन्दाखेरि उहाँ जुन बालबालिकाको जुन एउटा एज ग्रुप हुन्छ सानो सानो नानीहरूको स्पेसली वेन देयर अराउन्ड लाइक 4-5 इयर्स होइन सो त्यतिखेर दे डोन्ट नो वाट इज जेलेसी अरे वाट इज इगो होइन यस्तो कुराहरू उहाँलाई के थाहा हुँदैन सो दे आर सो प्योर सोल्स होइन उहाँले भनेको कुरा एकदमै मिल्छ भनेर भन्ने गरिन्छ. सो बच्चा भनेको भगवान्को रूप हो भन्दै वी अनि धेरै जस्तो यस्तो लट्रीमा पनि होइन हामी देखिरहेका हुन्छ सानो नानीलाई बोलाएर त्यो पिक गर्न लगाइरहेको हुन्छ होइन सो फेयर भन्दै होइन सो यस्तो यस्तो कुराहरूले पनि गर्दा जुन यो समय छ बालबालिका जुन यो एज ग्रुप रहेको छ होइन इट्स सो स्पेसल. सो यो स्पेसल एज ग्रुपलाई वी निड टु ह्यान्डल इट इन अ भेरी स्पेसल वे. अहिलेको समयमा त हामीले धेरै कुरा पनि सिकिरहेका छौँ होइन त्यो अभिभावकको जुन एउटा पेरेन्टिङको कुराकानीमा पनि धेरै नै भिन्नता आइसकेको छ. जुन समयमा हाम्रो आमाबुवाले हामीलाई जसरी हुर्काउनु भयो जसरी उहाँको पेरेन्टिङ रहेको थियो अहिलेको समयको अभिभावक र आमाबुवाको पेरेन्टिङमा त आई थिङ्क आकाश पातालकै फरक छ जस्तो लाग्छ मलाई. किन भन्दाखेरि हामीलाई त ड्याम कि ड्याम लगाइन्थ्यो अहिलेको समयमा होइन बाबु यस्तो गर्नु दिस इज रङ भनेर सिकाइन्छ होइन इट्स क्वाइट फेयर. किन भन्दाखेरि अब फिजिकल कुनै पनि प्रकारको अब्युज इज नट गुड फर एनीबडी बालबालिका होस् ठुलो अडल्ट होस् होइन. सो यदि त्यहाँ कुरा आउँछ कुनै पनि फिजिकल अब्युजको कुरा इट्स नट ओके फर एनीबडी अब बच्चाहरूको लागि त जस्ट अ बिग बिग नो राइट. सो गाइज विथ दिस नोट फेरि पनि हाम्रो समय भइसकेको छ ब्रेकको एन्ड नाउ वी आर हेडिङ टुवर्ड्स द ब्रेक एन्ड आई विल बी ब्याक वान मोर टाइम फर टुडेज एपिसोड अफ कल कान्तिपुर. वान मोर टाइम ह्याप्पी चिल्ड्रन्स डे टु अल द वन्डरफुल सोल्स आउट देयर. सो गाइज फ्रम योर फेभरेट डे अफ द विक एपिसोड अफ कल कान्तिपुर स्याटरडे एपिसोडबाट हामी बाहिर भन्ने बेला भइसकेको छ. सो वान मोर टाइम ह्याप्पी चिल्ड्रन्स डे टु अल द वन्डरफुल सोल्स आउट देयर होम वी कल चिल्ड्रन सो पाइस एन्ड इनोसेन्ट होइन. सो उहाँहरूको स्पेसल दिनमा हामी फेरि पनि त्यही आशा गर्दैछौँ कि देशको जुन भावी पुस्ता रहेका छन् हाम्रो बालबालिकाहरू सो दे स्टे इन आवर कन्ट्री होइन. सो उहाँहरू चाहिँ हाम्रै देशमा बस्नु र हाम्रो देशको विकासमा उहाँको सबैभन्दा ठुलो योगदान होस् भन्ने हाम्रो एकदमै ठुलो इच्छा रहेको छ. बिकज त्योभन्दा अगाडिको जेनेरेसन इज आउट देयर अल ओभर द वर्ल्ड हाम्रो देशभित्र चाहिँ युवा शक्तिको कमी छ. सो यो आशाका साथ आजको यो एपिसोडबाट वी आर टेकिङ लिभ. सो यु गाइज जस्ट टेक केयर एन्ड ह्याभ अ भेरी गुड स्याटरडे इभिनिङ. बाई बाई बट किप अन वाचिङ कान्तिपुर टिभी.